दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल असार 22 गते बुधबार दिनभरिका मुख्य समाचारसँगै देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। विप्लवको हिंसात्मक अभिव्यक्ति, न्यायाधीशलाई घरबाट थुतेर कुट्नुपर्छ। अर्थमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउने सहमति। पोखरालाई पर्यटन राजधानी बनाउने प्रस्ताव मन्त्री परिषदमा लैजान्छु भन्दै पर्यटन मन्त्री श्रेष्ठले भने। अन्नपूर्णमा पिउने पानी उद्योगलाई 3 लाख रुपियाँ जरिवाना। लक्की ड्रको ठगी धन्दामा राजेश हमालको तस्बिरको दुरुपयोग। 2 जनामा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि। अर्थमन्त्री जनार्दन शर्माको स्पष्टीकरण, सीसीटीभीको क्षमता मलाई कसरी थाहा हुन्छ। अर्थमन्त्री दोषी छन्, पदमा राखेर छानबिन हुन सक्दैन भन्दै एमालेले भन्यो। काठमाडौँ प्रहरी प्रमुखमा भरत बोहरा र अपराध अनुसन्धानमा जनक भट्टराई। दैलेखमा पेट्रोलियम अन्वेषणको बाँकी काम सक्न चिनिया टोली नेपालमा। विप्लव भन्छन् गगन थापालाई त मुगलिन कटाउनु पर्थ्यो। आम चुनावमा 10 अर्ब खर्च लाग्ने निर्वाचन आयोगको अनुमान। हवाई भाडा बढ्यो, धनगढी पुग्न अधिकतम 17,025 रुपियाँ लाग्ने। प्रदेश र प्रतिनिधि सभा निर्वाचन मङ्सिर 2 गते गर्न सुझाव। अर्थमन्त्री जनार्दन शर्माले दिए राजीनामा। विद्युतीय सेटिङ मेसिनका लागि आयोगले माग्यो बजेट। काठमाडौँमा थप 2 जनामा हैजा भेटियो। महँगी बढेको भन्दै निर्वाचन आयोगले माग्यो 10 अर्ब खर्च। काठमाडौँ उपत्यका बाहिर पनि फैलियो हैजा। संक्रमितको संख्या 21 पुग्यो। काठमाडौँका मेयर बालेन शाहसँग मागे जनप्रतिनिधिले लोगो। रवि लामिछाने सम्बन्धी महत्त्वपूर्ण जानकारी। अब सुन्नुहोस् पुरा समाचार। अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिएका छन्। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेश गराई करको दर हेरफेर गराएको आरोप बारेमा छानबिन गर्न संसदले संसदीय विशेष समिति बनाए लगत्तै शर्माले राजीनामा दिएका हुन्। लगत्तै विशेष समय लिएर बोलेका अर्थमन्त्री जनार्दन शर्माले छानबिनमा सहयोग गर्ने भन्दै राजीनामा घोषणा गरे। एउटा संसदीय समिति मात्र होइन, म हजारौं छानबिनका लागि तयार छु। उनले भने, छानबिनका लागि मैले मार्ग प्रशस्त आफ्नो पदबाट राजीनामा दिएको घोषणा गर्छु भन्दै उहाँले बताउनु भएको छ। बजेट निर्माणमा आफूले कुनै पनि गल्ती नगरेको उनको दाबी छ भने विगतमा अर्थमन्त्रीमाथि प्रश्न उठेर छानबिन हुँदा राजीनामा नदिएको भन्दै उनले अघि भने, मैले गल्ती गरेको छैन, तपाईहरूको आवाजलाई सम्मान गर्दै राजीनामा दिएको छु भन्दै अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य बढाएपछि वायुसेवा कम्पनीले हवाई भाडा बढाएका छन्। वायुसेवा सञ्चालक संघका अनुसार काठमाडौँबाट सबैभन्दा लामो रुट धनगढीका लागि सबैभन्दा धेरै 220 रुपियाँ बढेको छ भने भाडा बढेसँगै अब काठमाडौँबाट धनगढी पुग्न अधिकतम 17,025 रुपियाँ लाग्ने भएको छ। काठमाडौँबाट पर्वतीय उडानको भाडा 14,890 रुपियाँ पुगेको छ भने यस रुटमा 1,070 रुपियाँ बढेको छ। सबैभन्दा कम काठमाडौँबाट सिमराका लागि 45 रुपियाँ बढेको छ भने यो रुटमा अब अधिकतम 4,240 रुपियाँ भाडा लाग्ने भएको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्यमा प्रति लिटर 5 रुपियाँ मूल्य बढाएको थियो भने अहिले हवाई इन्धनको मूल्य 185 रुपियाँ प्रति लिटरबाट 190 रुपियाँ पुगेको छ। निर्वाचन आयोगले यस वर्ष प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न 10 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरेको छ। यसअघि 2074 सालको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 7 अर्ब 80 करोड रुपियाँ खर्च लागेकामा हाल तलब भत्तामा भएको वृद्धि, मतदाता र मतदान केन्द्रको संख्या वृद्धि र निर्वाचन सामग्रीको मूल्य वृद्धि लगायतका कारण बढी खर्च लाग्ने आएको अनुमान रहेको छ। त्यसैगरी निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने भए सरकारले तत्काल बजेट छुट्याउन समेत माग गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग बुधबार भेट गरी आयोगले विद्युतीय मेसिनबाट मतदान गर्ने भए चुनावको मिति घोषणा हुनुअघि नै बजेट निकासा गर्नुपर्ने माग गरेको हो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई मुगलिन कटाउनु पर्ने टिप्पणी गरेका छन्। 12 बुँदे व्याख्यात्मक घोषणा सहित अमेरिकी सहयोग परियोजना MCC संसदबाट पारित गर्दा थापाले अमेरिकी सेनाले आफूलाई चारपाटा मोडेर थानकोट कटाइदिए हुन्छ भनेका थिए। गगन थापालाई हाम्रो लाज ढाक्दिएर आउँछ भन्ने परेको थियो। बुधबार राजधानीमा आयोजित पार्टी ध्रुवीकरण तथा प्रशिक्षण कार्यक्रममा महासचिव विप्लवले भने, कंग्रेसका मान्छेले बुझ्नुपर्छ मालिक निर्मम हुन्छ, मालिकसँग त लड्नेहरू मात्रै टिक्छन्। अमेरिकाले गगन थापालाई त धोती न टोपी बनाइदियो भन्दै उनले अघि भने, उनी गगन थापालाई थानकोट होइन अहिले त मुगलिन नै कटाउनु पर्थ्यो भन्दै उहाँले बताउनु भएको हो।
नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य परीक्षालयले गरेको जिन सिक्वेन्सिङ मार्फत परीक्षण गर्दा 2वटा नमुना BA.5 पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित केसको नमुना केन्द्रीय डायग्नोस्टिक प्रयोगशाला र बेलेहिया नाकाबाट प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्राका अनुसार राष्ट्रिय जनस्वास्थ्य परीक्षालयमा विभिन्न भारत र नेपालको सीमानाका तथा प्रयोगशालाबाट आएका 32वटा नमुनालाई जिन सिक्वेन्सिङ गरिएको थियो। विशेष गरी 2 जनामा ओमिक्रोनको नयाँ भेरिएन्टको उपप्रजाति BA.5 पुष्टि भएको छ। अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि संसदीय समिति बनाउने सहमति भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको पहलमा भएको छलफलमा दलहरूबीच संसदीय समिति गठन भएको सहमति जुटेको भने अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2078-79 को बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको भन्दै एमालेले संसदीय छानबिनको माग गर्दै आएको थियो। पछिल्लो पटकको राजीनामाको माग उठ्न थालेपछि मंगलबार प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बारेमा छलफल भएको थियो भने लगत्तै माओवादी संसदीय समिति बनाउन तयार भएको थियो। छानबिन समिति गठन गर्नु पूर्व अर्थमन्त्री जनार्दन शर्माले संसदमा आफ्नो धारणा राख्न चाहेका थिए र उनले आफ्नो धारणा राखेका छन् र उनले त्यसपछि राजीनामा पनि दिइसकेका छन्। पिउने पानी उत्पादन र वितरण गर्ने ललितपुरको एक उद्योगलाई वाणिज्य विभागले 3 लाख रुपियाँ जरिवाना गरेको छ। पाटन औद्योगिक क्षेत्रमा रहेको अन्नपूर्ण पानी उद्योगले उत्पादन गरेको पिउने पानी ल्याब परीक्षणका क्रममा न्यून गुणस्तरको रहेको पाइएको विभागका महानिर्देशक लीला प्रसाद शर्माले जानकारी दिएका छन्। 10 असारमा लिएको नमुनाको परीक्षण पछिको नतिजामा 16 असारमा पाइएपछि विभागले कारबाही प्रक्रिया अघि बढाएको उनले बताएका छन्। पानी उद्योगमा सिलबन्दी गरेर थप अनुसन्धान भइरहेको विभागले जनाएको छ। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम चरणको काम थाल्ने तयारी भएको छ। अन्वेषणको लागि ड्रिलिङ गर्ने स्थानहरू छनौट गर्न एक चीनिया प्राविधिक टोली नेपाल आएको छ भने कोरोना भाइरस कोभिड-19 महामारीका कारण चीन सरकारले विदेश भ्रमणमा रहेको अथवा गरेको कडाइका कारण चीनिया प्राविधिक नेपाल आउन सकेका थिएनन्। खानी तथा भूवर्ग विभागका अनुसार सूचना अधिकारी नारायण बास्कोटा ड्रिलिङको काम अघि बढाउने स्थानहरूको पहिचान गर्न चीनको प्राविधिक टोली दैलेख पुगेको बताउँछन्। विभागको पेट्रोलियम अन्वेषण शाखा प्राविधिक पनि दैलेखमा छन् भने 19 मा चीनिया प्राविधिक तथा विज्ञ टोली नेपाल आउने तय भएको थियो। तर कोरोना महामारीका कारण चीनिया टोली नेपाल फर्किन सकेन। अब चीनिया टोली आएर गर्ने अन्तिम चरणको अन्वेषणपछि दैलेखमा पेट्रोलियम खानीको अवस्था र व्यावसायिक उत्खनन सम्भावनाको टुङ्गो लाग्ने हो भन्दै बताइएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 2 गते गर्ने शुक्रबार एकै चरणमा गर्न सरकारलाई सुझाव दिएको छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउबाको सरकारी निवास बालौटारमा पुगेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितको टोलीले मङ्सिर 2 मा निर्वाचन गर्न सुझाव दिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। निर्वाचन आयोग ऐन 2073 तथा निर्वाचन सम्बन्धी कानूनले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको मिति निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले तोक्ने व्यवस्था गरेको छ भने आयोगले 2074 सालको निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पदावधि आगामी 2079 मङ्सिर 22 गते पूरा हुने निष्कर्ष निकालेको छ। विशेष गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचन मङ्सिर 2 गते गर्न सुझाव दिएको छ। बुधबार थप 2 जनामा हैजा भेटिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले हेटौँडा र चागनारायण मन्दिरमा 2 जना हैजाका बिरामी भेटिएको बताएका छन्। ती दुवै जनाको अहिले उपचार भइरहेको छ। नयाँ थपिकासँग अहिलेसम्म 21 जना हैजा भेटिएको उनले जानकारी दिएका छन् र अहिलेसम्म 5 जना बिरामीको उपचार भइरहेको छ। हैजा तथा झाडा पखला रोगबाट बच्नका लागि उमालेको वा क्लोरिन झोल हालेर शुद्धिकरण गरिएको पानी मात्र पिउन आग्रह गरिएको छ। यस्तै खानेपानीलाई सधैँ सफा भाँडोले छोप्न, खानेकुरालाई राम्ररी पकाएर खान, सडे गलेका बासी र झिङ्गा भन्के खानेकुरा नखान समेत मन्त्रालयले अनुरोध गरेको छ। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख वसन्त अधिकारीले खानेपानीका कारणले हैजाका बिरामी बढेको पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले मेयर बालेन्द्र शाह बालेनसँग लोगो माग गरेका छन्। बुधबार जारी महानगरको 11औं नगरसभामा बोल्दै वडा नम्बर 29 का वडा सदस्य सन्तोष ढुङ्गेलले मेयर शाहसँग लोगो माग गरेका हुन्। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूको चिनारीका लागि कुनै पनि चिन्ह पहिचान नभएको भन्दै सदस्य ढुङ्गेलले छुट्टै लोगो माग गरेका हुन् भने यसअघि मंगलबार बसेको महानगरको नगरपालिका बैठकमा समेत जनप्रतिनिधिहरूले महानगरको पहिचान सहित छुट्टै पोसाक वा लोगो हुनुपर्ने माग गरेका थिए।
गृह मन्त्रालयले नेपाल प्रहरीको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी को काज सरुवा गरेको छ। मन्त्री परिषद स्तरीय निर्णयबाट भएको सरुवा अनुसार काठमाडौँ प्रहरी प्रमुखमा एसएसपी भरत बोहरा र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुखमा जनक भट्टराईको काज सरुवा भएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। यस्तै विकास राज खनाललाई लागु औषध नियन्त्रण ब्युरोमा पठाइएको छ भने खनाल नेपाल प्रहरी प्रदेश कार्यालय धरानमा कार्यरत थिए। यस्तै विष्णु केसीलाई अपराध अनुसन्धान विद्यालय महाराजगञ्जमा काज सरुवा गरिएको छ भने उनी प्रहरी प्रधान कार्यालय महानिरीक्षकको सचिवालयमा कार्यरत थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्मालाई बहिष्कार गरेको छ। बजेट निर्माणका क्रममा करको दर हेरफेरमा अनाधिकृत व्यक्ति संलग्न भएको भन्दै प्रश्न उठेपछि संसदले बुधबार 11 सदस्यीय संसदीय छानबिन समिति विशेष बनाएको थियो भने लगत्तै सभामुख अग्निप्रसाद सापकोटाले अर्थमन्त्री जनार्दन शर्मालाई बोल्न समय दिएका थिए। तर एमाले सांसदहरूले उठेर विरोध गरे। लगत्तै सभामुखले एमाले सचिव योगेश भट्टराईलाई बोल्न समय दिए। भट्टराईले शर्मालाई अर्थमन्त्रीको हिसाबमा बोल्ने नैतिक अधिकार नभएको बताए। शर्माले अब अर्थमन्त्रीका रूपमा संसदमा बयान दिन नपाउने भन्दै उनले भने संसदीय समितिले दोष छ कि छैन भनेर छान्ने होइन, उहाँ स्वतः दोषी प्रमाणित हुनुहुन्छ। अब शर्माले राजीनामा दिनुपर्ने नभए प्रधानमन्त्रीको बर्खास्त हुनुपर्ने भट्टराईको अडान थियो भने त्यसपछि अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरालाई पर्यटन राजधानी बनाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने बताएका छन्। बुधबार मन्त्रालयमा आयोजित पोखरा पर्यटन बस पार्क महानगरलाई हस्तान्तरण गर्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। पोखरा महानगरपालिकाले यसअघि नै पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने निर्णय गरिसकेको छ। सोही निर्णयलाई नेपाल सरकारबाट पारित गर्न संघीय पर्यटन मन्त्रालयमा बुझाएको थियो, जसमा पर्यटन मन्त्री श्रेष्ठले पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने प्रस्ताव प्रतिक्रिया तत्काल थाल्ने बताएका छन्। मन्त्री श्रेष्ठले पोखरा पर्यटनको लागि एक गन्तव्य भएको भन्दै पोखरालाई व्यवस्थित र आकर्षण बनाउन आवश्यक रहेको पनि उल्लेख गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले हिंसात्मक अभिव्यक्ति दिएका छन्। आफ्ना दलका कार्यकर्ताहरूलाई धेरै धरोटी मागेको भन्दै उनले न्यायाधीशहरूलाई घरबाट थुतेर कुट्नुपर्ने बताएका हुन्। बुधबार राजधानीमा आयोजित पार्टी ध्रुवीकरण तथा प्रशिक्षण कार्यक्रममा महासचिव विप्लव अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्ध आन्दोलनमा उत्रिँदा पक्राउ परेका विद्यार्थीहरूसँग लाखौं धरोटी रुपियाँ मागेको बताएका छन्। उनले भनेका छन्, एउटा पढिरहेका विद्यार्थीहरूलाई 10 लाख 5 लाख धरोटी माग्ने हो, देश बेच्न पाइँदैन भनेर आन्दोलन गर्ने युवालाई पक्रेर 3 लाख रुपियाँ धरोटी माग्ने हो। यो न्यायाधीश को हो भन्दै कडा प्रश्न गरेर यिनलाई त घर घर गएर थुतेर कुट्नुपर्छ भन्दै बताएका छन्। मंगलबार बेलुका अनामनगर बस्ने सुशील नाम परिवर्तनलाई व्हाट्सएपमा एउटा मेसेज आएको थियो। 50,000 अमेरिकी डलर राशिको लकी ड्र जितेको भनेर उक्त मेसेजमा अभिनेता राजेश हमालको तस्बिर समेत प्रयोग गरिएको छ। त्यसको केही बेरमा पुनः व्हाट्सएप कल पनि आएको थियो र लकी ड्र जितेकाले बैंक खाताको पूर्ण विवरण फोन गरेरै माग गरिएको थियो। सन्देश आएको मोबाइलमा नम्बरमा पाकिस्तानको कन्ट्री कोड +92 देखिन्छ भने उक्त सन्देशमा मिस्टर जोन नाम गरेको व्यक्तिले 44 75 10 32 77 32 नम्बरमा व्हाट्सएपमा मेसेज पठाउन समेत भनिएको थियो। दर्शक महानुभावहरू, अहिले यस्ता स्क्यामरहरू नेपालमा धेरै आइसकेका छन्। लकी ड्रमा तपाईले पैसा जित्नु भएको छ भन्दै फोन आउने र पछि बैंक डिटेल मागेर त्यो बैंकमा भएको पैसा स्क्याम गरेर लिने धन्दाहरू अहिले चलिरहेका छन्। त्यसमा दर्शक महानुभावहरू, महानायक राजेश हमालको फोटो पनि जोडिएको छ। महानायक राजेश हमालको तस्बिरको दुरुपयोग भएको छ। यस बारेमा तपाईहरुको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य र महत्त्वपूर्ण समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।